तथ्य सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन र समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अनसन डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि काठमाडौँ ल्याउनु पर्ने माग, लिन गएको टोलीमाथि अवरोध, बल प्रयोग गरेर ल्याउन खोज्दा सरकारले अपहरण गर्न खोजेको टिप्पणी, ल्याउन खोजेन सरकारले केसीको प्राण नै लिन खोज्यो भन्ने सङ्गीन आरोप, यस्तै प्रतिक्रियाबीच सरकारले गोविन्द केसीलाई विपक्षीको भनाइ अनुसार जबरजस्ती र सरकारको जिकिर अनुसार सहज रूपमा काठमाडौँ ल्याएको छ। तर केसीलाई काठमाडौँ ल्याउने प्रयासमा सरकारले जुम्ला सदरमुकाम खलङ्गामा जुन हरकत गरेको छ त्यो अपराध नै हो, जसको जति नै आलोचना गरे पनि कम हुन्छ। यता न्यूनतम पेसागत मर्यादा र मानवीय संवेदनालाई तिलाञ्जली दिएर चिकित्सक आन्दोलनमा उत्रिए। केसीको जीवन रक्षा हुनुपर्छ, उनका मागको पनि सुनवाई हुनुपर्छ भन्नुसम्म त जायज हो। तर केही सेतो कोटधारी सैयामा छटपटाइरहेका बिरामी छोडेर उपचार गर्छौँ भन्नेलाई समेत अवरोध गरेर माइती घरतिर जुन रमिता देखाए त्यो झनै अक्षम्य अपराध हो। सरकारले जुम्ला र चिकित्सकले कार्यक्षेत्रमा देखाएको अमानवीय व्यवहारको बराबरी आलोचना गर्दै केसी प्रकरणको उत्कर्षमा बिहिबार के भयो सुरुमा त्यो हेरौँ। घटना नम्बर एक, काठमाडौँ आए केसी। 20 दिनदेखि जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अनसन बसिरहेका गोविन्द केसी काठमाडौँ आएका छन्। बिहिबार नेपाली सेनाको हेलिकप्टरबाट उनलाई काठमाडौँ ल्याइएको हो। घटना नम्बर दुई, जुम्लामा तनाव। समर्थकले डाक्टर गोविन्द केसीलाई काठमाडौँ लान नदिएपछि केही बेर जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तनाव भएको थियो। केसी समर्थक र प्रहरी बीच झडप हुँदा प्रहरी सहित दुई दर्जन घाइते भएका छन्। प्रहरीले चलाएको गोली लागेर अर्का एकजना प्रहरी घाइते भएको भनिएको छ, तर प्रहरीले भने गोली नचलाएको बताएको छ। डाक्टर केसी समर्थक माथि प्रहरीले लाठी चार्ज सँगै अश्रु ग्यास समेत प्रहार गरेको छ। सुरुमा सरकारी हेलिकप्टरमा काठमाडौँ आउन नमानेका केसीले प्रहरीद्वारा आफ्ना समर्थकमाथि दमन भएको भन्दै काठमाडौँ आउने बताएका थिए। त्यसपछि केसीलाई सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको हो। घटना नम्बर तीन, शिक्षण अस्पताल पनि तनावग्रस्त। उपचारका लागि त्रिभुवन शिक्षण अस्पताल पुगेका बिरामी र डाक्टर बीचको भनाभन हो यो। डाक्टर गोविन्द केसीको समर्थनमा चिकित्सकहरूले सेवा नै ठप्प पारेपछि उपचारका लागि अस्पताल पुगेकाहरू आक्रोशित भएका हुन्। डाक्टर केसी निकट नेपाल मेडिकल एसोसिएसन आबद्ध चिकित्सकहरू अस्पतालको ओपिडी सेवा नै बन्द गरेर आन्दोलनमा उत्रिएका हुन्। अस्पताल भित्र बिरामी र चिकित्सक बीच भनाभन मात्रै होइन, केसी समर्थन र सरकारको विरोधमा नारा जुलुस नै भएको थियो। घटना नम्बर चार, चिकित्सक बीच पनि भनाभन। त्रिभुवन शिक्षण अस्पताल परिसरमा डाक्टर केसी समर्थक चिकित्सक र सरकार समर्थक चिकित्सक बीच समेत भनाभन भयो।
उनीहरू बीच सामान्य हात हालाहाल समेत भएको छ। चिकित्सक बीच नै तनाव भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरी परिचालन गरिएको थियो। त्यस्तै काठमाडौँको वीर अस्पतालमा पनि चिकित्सक र उपचारका लागि आएका बिरामी बीच भनाभन भएको थियो। दुई पक्षका चिकित्सक बीच विवाद हुँदा केही बेर स्थिति तनावग्रस्त बनेको थियो। घटना नम्बर 5, चिकित्सक नै कित्ता काट। सत्ता पक्ष निकट र प्रतिपक्ष निकट चिकित्सकहरूको संघ संगठन समेत डाक्टर गोविन्द केसीको समर्थन र विरोधमा कित्ता काट भएका छन्। सत्ता पक्ष निकट चिकित्सकहरूले कुनै पनि आन्दोलनका नाममा स्वास्थ्य सेवा जस्तो अति संवेदनशील क्षेत्र बन्द गर्न नहुने बताइरहेका छन् भने प्रतिपक्ष निकट चिकित्सक सेवा बन्द गरेर आन्दोलनमा उत्रिएका छन्। चिकित्सकहरूको साझा संगठन नेपाल मेडिकल एसोसिएसनले डाक्टर केसीको समर्थन गर्दै देशभरका स्वास्थ्य सेवा बन्द गर्दै आन्दोलनमा सहभागी हुन आह्वान गरेको छ। तर त्यसका केही पदाधिकारीले भने संगठनको निर्णय नमान्ने घोषणा गरेका छन्। मूलत वामपन्थी निकट चिकित्सक संगठन र नेपाल नर्सिङ संघले भने उपचार सेवा बन्द गर्न नहुने भन्दै सेवा दिइरहेका छन्। चिकित्सक संघको नेतृत्वमा कङ्ग्रेस समर्थक स्वास्थ्य कर्मीको वर्चस्व छ, जसका कारण सरकारी अस्पतालको सेवा ज्यादा प्रभावित भएको छ। घटना नम्बर 6, बिरामीको बिचल्ली। चिकित्सक सेवा बन्द गरेर आन्दोलनमा उत्रिएपछि उपचारका लागि अस्पताल पुगेका बिरामीको बिचल्ली भएको छ। दुर्गम क्षेत्रबाट आएका बिरामीहरू उपचार नपाएर अस्पतालमै अलपत्र बनेका छन्। डाक्टर आउँछ भनेर हाम्रो पुरानो टिकट हो, आउँछ भन्यो, डाक्टर आएको छैन, दुई तिनजनाले त फोटो खिचेर लैसकेको छ, कोठा कोठा खालि डाक्टर नआएको भनेर। धनुषा जिल्लाबाट यहाँ त 7 बजे ल्याएको छु, डाक्टर भएको छैन। आजको टाइम थियो अनि 1.5 महिनाको यहाँ भर्ना भएर घर गए थिए। अब यहाँ आउँदाखेरि यहाँ हडताल छ, अब घरबाट आउनुभएको छ, यहाँ अलमलमा पढाएको छ। उपचारका लागि अस्पतालको बहिरङ्ग विभाग पुगेका बिरामीहरू चिकित्सकहरू नभेटिएपछि उपचार बिनै घर फर्किन बाध्य भएका छन्। घटना नम्बर 7, माइती घरमा प्रदर्शन। नेपाल चिकित्सक संघसँग आबद्ध चिकित्सकहरूले अस्पतालको सेवा ठप्प पारेर माइती घर मण्डलामा प्रदर्शन गरेका छन्। चिकित्सकहरूको प्रदर्शनलाई प्रतिपक्षी दल नेपाली कङ्ग्रेस लगायतले सहयोग गरेका थिए। केसी समर्थक चिकित्सक लगायतले सरकारको विरोध गरेका थिए। घटना नम्बर 8, चिकित्सा शिक्षा विधेयक फिर्ता हुँदैन शिक्षा मन्त्री। चिकित्सा शिक्षा विधेयकलाई नै मूल कारण बनाएर आन्दोलन चर्किरहेका बेला शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले भने संसदमा दर्ता भएको चिकित्सा शिक्षा विधेयक फिर्ता नहुने बताएका छन्। विधेयक एउटा प्रक्रियामा गइसक्यो, मन्त्री परिषदबाट पास भएर संसदको प्रक्रिया हुन्छ। त्यस कारणले डाक्टर गोविन्द केसी जस्तो प्राध्यापक र डाक्टर साहबले प्रजातन्त्रको लागि लडेको मान्छेले यो निर्वाचित संसदको गरिमा प्रजातान्त्रिक मूल्य मान्यता संसारभरिका सबभन्दा राम्रा अभ्यासहरूलाई पनि उहाँले बुझिदिनुपर्छ। त्यस्तै सरकारले चिकित्सा शिक्षा विधेयक संसदमा प्रस्तुत गर्दा प्रतिपक्षी नेपाली कङ्ग्रेसले संसद अवरुद्ध गर्ने निश्चित भएपछि बिहिबारको संसद बैठक सूचना ट्रान्स गरी स्थगित भएको छ। केसीको आलोचना गर्दा दुत्कार्ने र समर्थन गर्दा हाई हाई गर्ने रूपमा समाज यसरी नै विभाजित हुँदै जाने हो भने यो समस्या दीर्घकालका लागि समाधान हुने छैन। केही दिनको रस्साकस्सीपछि अघिल्ला पटक झैँ सरकार र केसीबीच मूर्त अमूर्त सहमति होला, कसैले केसीलाई जुस पिलाएर अनसन तोडाउला, सहमति कार्यान्वयन भएन भने पुनः अनसन बस्छु भन्दै केसी कड्किएलान्। फेरि सहमति कार्यान्वयन हुँदैन र केसी अर्को संस्करणको अनसनमा बस्नेछन्, किनकि केसीका माग पुरा होस् भन्नेतर्फ भन्दा यसलाई कसरी राजनीतिक समूहगत र व्यक्तिगत स्वार्थ सिद्धिको हतियार बनाउने भन्नेमा समाज नै विभाजित हुँदै गएको छ। केसीको अनसनका प्रवृत्तिगत केस्रा खेलाउनेछौँ, तर
ब्रेकपछि। केसीको मागबारे जुन रूपमा छलफल र बहस हुन पर्थ्यो त्यो भएकै छैन। मार्सी चामलको भातमा अड्किएको बहस र भगवान्ले गल्ती गर्दैनन् भने जसरी गरिएको उक्साहटले केसी प्रकरणको दीर्घकालीन समाधान दिँदैन। चिकित्सा, शिक्षा र स्वास्थ्यमा निजी क्षेत्र भित्र्याएबाट सुरु गरिएको गल्तीको समाधान अब कसरी गर्ने भन्ने कोणबाट मात्रै खोजिनुले सार्थक परिणाम दिँदैन नै। सबैभन्दा दुःखद सन्दर्भ केसीको माग र अनसनलाई किताकाट गरी जसरी राजनीतिक सौदाबाजीको अस्त्र बनाइएको छ त्यसले केसीलाई पटक पटक अनसनका लागि बाध्य पार्ने निश्चित छ। केही वर्ष यता तन्किँदै आएको यो प्रकरणमा न केसी शत प्रतिशत सही छन् न सरकार। चिकित्सा शिक्षामा व्याप्त विकृति विरुद्ध 2069 साल असार 21 गते डाक्टर गोविन्द केसी पहिलो पटक अनसन बस्दा चिकित्सा क्षेत्रसँग सम्बन्धित सँगै आम सञ्चार माध्यम र नागरिक समाजको व्यापक साथ, सहयोग र समर्थन थियो। त्यसपछिका 6 वर्षको अवधिमा केसी 14 पटक अनसन बसिसकेका छन्। सरकारी तर्फबाट विभिन्न प्रतिबद्धता जनाएसँगै अनसन तोड्दै आएका केसीको 15 अनसन भने विगतको तुलनामा बढी विवादित बनेको छ। कतिले उनलाई नेपाली चिकित्सा क्षेत्र सुधारका भगवान, निष्ठावान चिकित्सक, खास अभियन्ता भनेर देवत्वकरण गर्ने प्रयास गरिरहेका छन् भने कतिले अनसनको ठेकेदार भन्दै विरोध गरिरहेका छन्। माग सही नै भए पनि आन्दोलनको प्रकृति र समर्थकको शैलीका कारण डाक्टर केसीको अनसन विवादित बनेको हो। चरम राजनीतिकरण। चिकित्सा शिक्षा सुधारको माग गर्दै अनसन बसिरहेका डाक्टर गोविन्द केसीको मुद्दालाई केही राजनीतिक दलहरूले जबरजस्त राजनीतिकरण गरिरहेका छन्। अहिले प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेसलाई सरकारको विरोध गर्न केसीको अनसन गतिलो खुराक बनेको छ। त्यस्तै विवेकशील साझा लगायत दलले पनि केसीको अनसनलाई मसलेदार बनाइरहेका छन्। यो पटक मात्रै होइन, केसीका यस अघिका अनसनहरू पनि राजनीतिको रङबाट टाढा थिएन। केसी जुन बेला अनसन बस्छन् त्यति बेला प्रतिपक्षमा रहेका दलले सत्ता पक्षको विरोध गर्न खुराक बनाउने गरेको नजिर छ। केसीको जारी अनसन बारे राजनीतिक नेतृत्व नै एकमत छैनन्। डाक्टर केसीका माग अनुसार सहमतिले मेरो सरकार ल्याएको अध्यादेश त्यसलाई हुबहु पास गरेन भने हाम्रो पार्टीले मान्ने छैन। र अर्को कुरा, यो चाहिँ यो मान्छेको ज्यान ठुलो कुरा हो कि यो साधारण कुरा हो? साधारण कुरा हो, मान्छेको ज्यान जान पाइन्छ। त्यस कारण चाहिँ उसको चाहिँ केसीको जायज माग गरि जो गरेको अनसन छ उसको जान बाँच्नु पऱ्यो। यस कारण सबैले यसलाई समर्थन गरेर चाहिँ उसको प्रति एकबद्धता भएर हुनुपर्छ भन्ने मेरो भनाइ छ। अब अहिले प्रस्तावित भएको विधेयकले मुलुकको स्वास्थ्य क्षेत्रको समस्यालाई सम्बोधन गर्न सक्दैन र गोविन्द केसी लगायतले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्न सकिन्न। त्यस कारणले यसमा चाहिँ सरकार गम्भीर बनाओस् र यो प्रस्तावित चाहिँ नि विधेयकलाई फिर्ता लगेर त्यसलाई चाहिँ नि अझै परिष्कृत गरेर राम्रो ल्याओस् भन्ने नै हाम्रो चाहना हो। समस्याको निकास भनेको पहिले के हो माग त्यो बुझ्नु पर्यो। त्यही मागेन बुझेर रहस्य भएछ। अब त्यो जायज नाजायज हेर्नु पर्यो। जायज जति सबैलाई स्वीकार गर्नु पर्यो। त्यो स्वास्थ्य क्षेत्रमा छ कि शिक्षा क्षेत्रमा छ कि? मुख्य त ध्यान दिनुपर्ने स्वास्थ्य र शिक्षाको क्षेत्रमा र समग्र हाम्रो गभर्नेन्स सिस्टममा। त्यसैले मैले हिजो त त्यही कुरा उठाएँ, स्वास्थ्य क्षेत्रमा पनि विकृति छ, त्यो विकृतिलाई पनि नियन्त्रण गर्नु पऱ्यो। तर यसलाई राजनीतिको विषय बनाउन खोजेको जस्तो देखिन्छ। सदनको कार्यवाही सदनमा चाहिँ एजेन्डा आइसकेपछि सदनले स्वभावतः नियमित प्रक्रियाअनुसार चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। भलै एजेन्डा कुन दिन राख्ने कुन दिन नराख्ने भन्ने कुरा सल्लाह सहमति परामर्शको आधारमा हुने कुरा हो। आवश्यक संशोधनहरू गर्नुपर्ने भयो भने आवश्यक सहमति सल्लाह परामर्शको आधारमा चाहिँ हुने कुरा हो। त्यस कारणले प्रक्रियागत सवालहरूमा यहीँको सहमतिको प्रक्रियाबाट अगाडि बढ्ने कुरा हो। विधेयक चाहिँ फिर्ता गर्ने र नगर्ने कुरा चाहिँ सरकारको कुरा हो। सरकारले बिजनेसको रूपमा अगाडि बढाइसकेपछि मलाई लाग्छ यो विधेयक फिर्ता गर्ने भन्ने कुरा चाहिँ सायद हुँदैन भन्ने लाग्छ।
सम्झौता गर्ने कार्यान्वयन नगर्ने प्रवृत्ति। उस्तै माग राख्दै डाक्टर केसीले अनसन बसेको यो 15 पटक हो। यस अघि फरक फरक सरकारले पटक पटक माग सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरेपछि केसीले आन्दोलन स्थगित गर्दै आएका थिए, तर अहिलेसम्म उनको माग सम्बोधन भएको छैन। यसअघि तत्कालीन माओवादीको तर्फबाट प्रधानमन्त्री भएका डाक्टर बाबुराम भट्टराईका पालामा दुई पटक खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुँदा दुई पटक नेपाली कङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइराला प्रधानमन्त्री हुँदा तीन पटक तत्कालीन नेकपा एमालेका तर्फबाट केपी शर्मा ओली प्रधानमन्त्री हुँदा दुई पटक तत्कालीन माओवादीका तर्फबाट पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा दुई पटक र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा तीन पटक गरी उनी 14 अनसन बसिसकेका छन्। यस अघिका प्राय सरकारले उनको माग सम्बोधन गर्ने प्रतिबद्धता जनायो तर कार्यान्वयन भएन। कतिचोटि केसीले अरू नै कारण अनसन स्थगित गरेका थिए। अहिले केसीको माग पूरा हुनुपर्ने भनेर चर्को कुरा गरिरहेको नेपाली कङ्ग्रेसकै पालामा केसीसँग सबैभन्दा धेरै पटक सम्झौता भएको थियो। विदा समेत नलेखी अनसनमा डाक्टर गोविन्द केसी त्रिभुवन विश्वविद्यालय अन्तर्गत महाराजगञ्ज स्थित शिक्षण अस्पतालको हाड जोड्ने विभागमा कार्यरत सरकारी चिकित्सक हुन्, अर्थात् उनी सरकारी कर्मचारी हुन्। तर उनी आफ्नो कार्यालयमा विदा समेत नलेखी अनसन बस्न जुम्ला गएको भन्दै विरोध भइरहेको छ। शिक्षण अस्पतालको हाड जोड्ने विभाग सबैभन्दा कमजोर भएको आरोप लाग्दै आएको छ। चिकित्सकहरू नै विभाजित, डाक्टर केसीको समर्थन र विरोधमा चिकित्सकहरू नै विभाजित भएका छन्। खास गरी नेपाली कङ्ग्रेस समर्थक चिकित्सकहरू केसी अनसनलाई समर्थन गर्दै काम छोडेर आन्दोलनमा उत्रिएका छन् भने नेकपा समर्थक चिकित्सक आवश्यक सेवा बन्द गरेर आन्दोलनमा जान नहुने भन्दै काम गरिरहेका छन्। आन्दोलनका कारण बिरामी मारमा सेवा नै बन्द गरेर डाक्टर केसी समर्थक चिकित्सकहरू आन्दोलनमा उत्रदा दुर्गमबाट उपचारका लागि अस्पताल आएकाहरू मारमा परेका छन्। आन्दोलनका नाममा जनस्वास्थ्यसँग खेलवाड गर्नु अनुचित भएको तर्क हुने गरेको छ। आन्दोलनलाई समर्थन गर्ने अरू थुप्रै उपाय हुँदा हुँदै पनि स्वास्थ्य सेवा नै ठप्प पारेर चिकित्सकहरू आन्दोलनमा उत्रनु शोभनीय कुरा होइन। यसरी केसीको अनसनसँग जोडिएर धेरै विषय बहसमा आएको छ। डाक्टर केसीको माग सही भए पनि उनको आन्दोलनको प्रकृति र समर्थकको शैली गलत भएको टिप्पणी हुन थालेको छ। अहिले सरकार र केसी दुवै अनावश्यक अडानमा छन्। काङ्ग्रेस लगायतको आडमा केसीले आफ्नो अनसनलाई प्रतिष्ठाको विषय बनाएका छन् भने सरकार पनि सकेसम्म केसी सामु नगल्ने रणनीतिमा छ। यद्यपि केसी पक्ष र सरकारले मध्यबिन्दु खोज्दै सधैँका लागि यो समस्या समाधान गर्नु आवश्यक छ। अहिलेकै जसरी कित्ताकाट हुँदै जाँदा सहमतिको मध्य मार्ग पहिल्याउन झनै कठिन हुनेछ। चिकित्सा शिक्षा विधेयक पेश गर्ने र गर्नै नदिने अडान चुलिँदै जाँदा समस्या थप बल्झिनेछ। त्यसैले केसीले हाललाई अनसन स्थगित गर्ने, विपक्षीले सरकारलाई विधेयक पेश गर्न दिने र दलीय सहमतिकै आधारमा सदनले विधेयकमाथि छलफल, परामर्श र परिमार्जनका लागि संसदीय समिति बनाउने उपाय नै अहिलेका लागि मध्यमार्गी बाटो हो, जसमा कसैको जित कसैको हार हुने छैन। स्वास्थ्य र शिक्षामा निजी क्षेत्रलाई रातो कार्पेट बिछ्याउन अगुवाई गरेको कङ्ग्रेसले हिजोका सही आजका सबै गलत भन्ने रूपमा केसीकै मुद्दामा राजनीतिक साख फर्काउने कुत्सित मनसाय मात्रै राखेको हो भने त कसको के नै लाग्ला र। हवस् त, आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।